इन्स्टिच्युट अफ लोकसेवा बुलबुल युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। आज 2078 असार 2 गते बुधबार गोर्खापत्रको ज्ञानसागर पृष्ठमा प्रकाशित भएका लोकसेवा सम्बन्धी महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित भएको छु। आज सुरु गरौँ पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1, युरोकप 2020मा कति राष्ट्रको सहभागिता रहेको छ? 24 राष्ट्रको। युइएफएले 4 वर्ष अघि नै सहभागी देशको सङ्ख्या 16बाट 24 पुर्याउने निर्णय गरेको। 11 देशका 11 सहरमा युरोकप 2020 सञ्चालन भएको। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ, मिस युनिभर्स 2020 को उपाधि जित्ने सुन्दरी को हुन्? एन्ड्रिया मेजा। 69औं संस्करणको मिस युनिभर्स प्रतिस्पर्धामा सहभागी 73 देशका सुन्दरीलाई पछाडि पार्दै 26 वर्षीय सफ्टवेयर इन्जिनियर एन्ड्रियाले सो उपाधि जितेकी। सन् 2021 मे 16मा सम्पन्न प्रतियोगितामा ब्राजिलकी जुलिया गामारा फर्स्ट र पेरुकी ज्यानिक मासेटा सेकेन्ड रनर अप भएका। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ, चलचित्र क्षेत्रको विश्वकै प्रतिष्ठित ओस्कार एकाडेमी अवार्डको 93औं संस्करणमा सर्वोत्कृष्ट चलचित्र कुन घोषित भयो? सही जवाफ रहेको छ नोम्याडल्यान्ड। सर्वोत्कृष्ट घोषित अन्य विधा तथा कलाकारहरू: सर्वोत्कृष्ट अभिनेता एन्थनी हकिन्स, सर्वोत्कृष्ट अभिनेत्री फ्रान्सिस म्याकडोरम्यान्ड, त्यसै गरी सर्वोत्कृष्ट निर्देशक लो झाओ, सर्वोत्कृष्ट सहअभिनेता डेमियल कोलुया, त्यसै गरी रहेका छन् सर्वोत्कृष्ट सहअभिनेत्री युन यु जङ, सर्वोत्कृष्ट गीत फाइटर फर यु बोलको गीत रहेको छ भने सर्वोत्कृष्ट अन्तर्राष्ट्रिय फिचर फिल्म अवार्ड एनदर राउन्ड रहेको छ। त्यसै गरी सर्वोत्कृष्ट एनिमेटेड फिचर फिल्म सोल रहेको छ भने सर्वोत्कृष्ट एनिमेटेड सर्ट फिल्म इफ एनिथिङ ह्यापन आई लभ यु, त्यसै गरी सर्वोत्कृष्ट लाइभ एक्सन आर्ट फिल्म टु डिस्टेन्ट स्ट्रेन्जर्स, त्यसै गरी सर्वोत्कृष्ट डकुमेन्ट्री सर्ट सब्जेक्ट कोलेट रहेको छ भने सर्वोत्कृष्ट डकुमेन्ट्री फिचर फिल्म माई अक्टोपस टिचर, सर्वोत्कृष्ट एडप्टेड स्क्रिन प्ले द फादर रहेको छ। सर्वोत्कृष्ट छायाङ्कन एरिक मेसर्स मिडट रहेका छन् भने सर्वोत्कृष्ट भिजुअल इफेक्ट चलचित्र टेनट, सर्वोत्कृष्ट सम्पादन एवं ध्वनि चलचित्र साउन्ड अफ मेटल रहेको छ। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ, साइप्रसमा पहिलो महिला सभामुख बन्न सफल राजनीतिज्ञ को हुन्? अनिटा डिमेट्रियो। सन् 1960मा स्वतन्त्र भएको साइप्रसको दोस्रो सर्वाधिक शक्तिशाली पदमा डिमेट्रियो चयन भएकी। बेलायतको उपनिवेशबाट मुक्त भएपछि 61 वर्षमा धेरै महिला सदस्यको राजनीतिक पद प्राप्त गरे पनि डिमेट्रियोले प्राप्त गरेको यो पद सबैभन्दा माथिल्लो हो। त्यसै गरी प्रश्न 5 मा रहेको छ, पत्रकारिता क्षेत्रमा अमेरिकाकै सबैभन्दा सम्मानित मानिने पलित्जर पुरस्कार 2021 कसलाई प्रदान गरियो? मेघराजा गोपालन। भारतीय मुलुककी पत्रकार एलिसन किल्लङ र क्रिस्टो बस्चेक रहेका छन्। सन् 2021 का लागि अन्तर्राष्ट्रिय सञ्चार लेखन विधातर्फ जुन 11मा पुलित्जर बोर्डले सो पुरस्कार घोषणा गरेको। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, ललितपुर गोदावरीमा निर्मित अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्रको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 31 गते। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सरकारी निवास बालुवाटारबाट स्विच थिचेर भर्चुअल रूपमा सम्मेलन केन्द्रको उद्घाटन गरिएको। एउटै हलमा एकै पटक 3000 मानिस बसेर सभा सम्मेलन गर्न सकिने यो सम्मेलन केन्द्र देशकै ठुलो सम्मेलन केन्द्र रहेको जनाइएको छ। त्यसै गरी प्रश्न नम्बर 7 रहेको छ, गण्डकी प्रदेशको मुख्यमन्त्रीमा को नियुक्त हुनुभएको छ? सही जवाफ रहेको छ कृष्णचन्द्र नेपाली पोखरेल। 2078 जेठ 29 गते गण्डकी प्रदेश प्रमुख सीताकुमारी पौडेलद्वारा संविधानको धारा 168(5) अनुसार पोखरेललाई मुख्यमन्त्री नियुक्त गरिएको। यसअघि पोखरेल गण्डकी प्रदेश सभा विपक्षी दलको नेता हुनुहुन्थ्यो। तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले 2078 जेठ 27 मा गण्डकी प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रदेश प्रमुख पौडेलद्वारा बहुमत प्राप्त गर्ने आधारसहित मुख्यमन्त्रीमा दाबी गर्न आह्वान गरिएको। विपक्षी गठबन्धनका तर्फबाट मुख्यमन्त्रीमा पोखरेलको दाबी परेको थियो। त्यसै गरी रहेको छ अर्को 8 नम्बरको प्रश्न, नेपाल विज्ञापन सङ्घद्वारा विज्ञापन दिवस कहिले मनाइयो? जेठ 30 गते। नेपाल विज्ञापन सङ्घ आनले सङ्घको स्थापना दिवसको अवसरबारे जेठ 30 गतेलाई एड डे का रूपमा मनाउन थालेको। प्रश्न नम्बर 9, शमशेर उपाधि लिने पहिलो व्यक्ति को हुनुहुन्थ्यो?
वीर शमशेर। प्रश्न नम्बर 10 रहेको छ कुन सन्धि पश्चात नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भएको हो? सुगौली सन्धि। प्रश्न नम्बर 11 रहेको छ गौतम बुद्धको सारथीको नाम छन्क हो भने घोडाको नाम के हो? कन्थक। त्यसै गरी प्रश्न नम्बर 12 रहेको छ नेपालमा वैदेशिक सहयोगको संस्थागत सुरुवात कहिलेदेखि भएको हो? सन् 1951। प्रश्न नम्बर 13 रहेको छ इन्फ्ल्यासन भन्नाले के बुझिन्छ? लगातार मूल्य वृद्धि हुँदै जाने क्रम वा अवस्थालाई। त्यसै गरी प्रश्न नम्बर 14 रहेको छ राष्ट्र बैङ्कद्वारा विक्रम सम्वत 2078 वैशाख 8मा प्रकाशित प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी प्रतिवेदन अनुसार हाल नेपालमा कुल वैदेशिक लगानी कति छ? सही जवाफ रहेको छ 1,82,91,91,96,00,000। कुल विदेशी लगानी मध्ये चुक्ता पुँजी 88 अर्ब अर्थात् 48.2%, सञ्चितका रूपमा 78 अर्ब अर्थात् 42.8% तथा ऋणका रूपमा 16 अर्ब अर्थात् 9% रहेको छ। प्रत्यक्ष वैदेशिक लगानीमा सबैभन्दा धेरै हिस्सा 30% भारतको रहेको छ भने भारतपछि चीनको हिस्सा 15% रहेको। मुलुकमा विदेशी लगानी भित्रिने तेस्रो ठुलो मुलुक ट्याक्स हेभन सेन्ट किट्स एन्ड नेभिस रहेको। नेपालमा हालसम्म 30 मुलुकको लगानी 24 अर्ब 93 करोड, कुल विदेशी लगानीको 13.6% रहेको। सो पश्चात नेपालमा लगानी हुने प्रमुख मुलुकमा आयरल्यान्ड, सिङ्गापुर, अस्ट्रेलिया, युएई, बङ्गलादेश, दक्षिण कोरिया, अमेरिका लगायतका मुलुक रहेका। तर कुल वैदेशिक लगानीमा ती कुनैको पनि हिस्सा 10% भन्दा माथि नरहेको। प्रतिवेदन अनुसार मुलुकमा हालसम्म 53 मुलुकबाट विदेशी लगानी भित्रिएको छ। त्यसै गरी प्रश्न नम्बर 15 रहेको छ पुँजी बजारको नियमन निकायका रूपमा नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको? विक्रम सम्वत 2050 जेठ 25 गते। त्यसै गरी प्रश्न नम्बर 16 रहेको छ सन् 1987मा ब्रुटल्यान्ड आयोगद्वारा पेश गरिएको प्रतिवेदनको नाम के हो? हाम्रो साझा भविष्य। प्रश्न नम्बर 17 रहेको छ नेपाल विश्व संरक्षण सङ्घ IUCN को सदस्य कहिले भएको हो? सन् 1973मा। त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ फाउन्टेन पेनको आविष्कार वाटरमेनले गरेका हुन् भने हवाईजहाजको आविष्कार कसले गरेका हुन्? ओरभिल राइट र विल्बर राइटले। त्यसै गरी प्रश्न नम्बर 19 रहेको छ टाइटानिक नामक समुद्री जहाज कहिले दुर्घटनाग्रस्त भएको थियो? सन् 1912 अप्रिल 14मा। सन् 1912 अप्रिल 10मा बेलायतको साउथह्याम्पटनबाट न्युयोर्कका लागि प्रस्थान गरेको सो जहाज 4 दिनको यात्रापछि 14 अप्रिलमा एक ठुलो हिमशिलामा ठोकिएर डुब्दा 1500 भन्दा बढी यात्रुको निधन भएको थियो। टाइटानिक त्यो बेलाका समुद्री जहाजमध्ये सबैभन्दा सुविधा सम्पन्न र विलासी रहेको बताइन्छ। चीनमा अहिले सोही विश्वविख्यात जहाज टाइटानिकको प्रतिकृति बनाउन थालिएको छ। त्यसै गरी प्रश्न नम्बर 20 रहेको छ चितवनको माडे स्थित अयोध्यापुरीमा राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति कहिले स्थापना गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 8 गते। ती मूर्ति रामनवमीको दिन पारेर वैशाख 8मा प्राण प्रतिष्ठा गरिएको। भरतपुरदेखि झन्डै 45 किलोमिटर दक्षिण पश्चिममा रहेको माडी क्षेत्र नगरपालिका 9 स्थित गणेश गुञ्जमा मन्दिर निर्माण गरी मूर्ति राखिएको छ। त्यसै गरी प्रश्न नम्बर 21 रहेको छ सन् 2022 को शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहाँ हुने भएको छ? बेजिङ चीनमा। त्यसै गरी प्रश्न नम्बर 22 रहेको छ सूर्यदेखि पृथ्वी कति किलोमिटर टाढा रहेको छ? 14 करोड 88 लाख किलोमिटर। त्यसै गरी प्रश्न नम्बर 23 रहेको छ विश्वको सबैभन्दा अग्लो एन्जल नामक झरना कहाँ रहेको छ? दक्षिण अमेरिकाको भेनेजुएला। त्यसै गरी प्रश्न नम्बर 24 रहेको छ विश्वको सबैभन्दा गहिरो सागर कुन हो? क्यारेबियन सागर। प्रश्न नम्बर 25 रहेको छ विक्रम सम्वत 2078 वैशाखमा सम्पन्न नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निभमा राष्ट्रिय फिचर फिल्मको अवार्ड कुन चलचित्रले जित्यो? आमा खान्डो। पुरस्कार राशि रहेको छ रु 1 लाख। त्यसै गरी गौतम बुद्ध अवार्ड $1500 सहित भारतीय फिल्म डिक्सनेरीले जितेको। त्यसै गरी प्रश्न नम्बर 26 रहेको छ मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो? लिबिया। प्रश्न नम्बर 27 रहेको छ टाई लगाउने चलन कुन देशबाट सुरु भएको? फ्रान्सबाट। प्रश्न नम्बर 28 रहेको छ सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्दछ? मन्त्री परिषद। प्रश्न नम्बर 29 रहेको छ सूचनाको हक सम्बन्धमा अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? स्विडेन। स्विडेनले सन् 1766मा सूचना पहुँचका लागि संविधानमै व्यवस्था गरेको। संयुक्त राष्ट्रसङ्घले स्थापनाको दोस्रो वर्षमै सन् 1946मा पारित गरेको प्रस्ताव 59(1) सूचनाको हक सम्बन्धी व्यवस्था रहेको। संयुक्त राज्य अमेरिकाले सन् 1966मा सूचनाको हक कानुन बनाई लागू गरेको।
सूचनाको अधिकारमा युरोपेली सङ्घले सन् 1980को दशकमा सदस्य राष्ट्रलाई तिनीहरूका सार्वजनिक संस्थालाई निर्देश गरेको। त्यसै गरी रहेको छ प्रश्न नम्बर 30, राजधानीमा आयोजित 9औं नेपाल अफ्रिका फिल्म फेस्टिभल 2021मा उत्कृष्ट वृत्तचित्रको उपाधि कुन चलचित्रले जित्यो? सही जवाफ रहेको छ सहायक श्रीमान। गणेश पाण्डेद्वारा निर्देशित तथा शारदा गैरे निर्मित बहुपति प्रथामा आधारित वृत्तचित्र सहायक श्रीमान उत्कृष्ट ठहरिएको। कथानक फिल्मतर्फ आमा हिमाल उप्रेती निर्देशित तथा भूपेन्द्र कुमार खड्का निर्मित उत्कृष्ट घोषित भएको फिल्म वृद्ध आमा बुवालाई वृद्धाश्रममा राख्नेको कथामा आधारित रहेको थियो। त्यसै गरी प्रस्तुतकर्ता टङ्क